नमस्ते एन्ड गुड आफ्टरनुन आज फेरि तपाईँहरूको माझ मैले मेरो अर्को भ्लग लिएर आएको छु हजुर आज चाहिँ विशेष रूपमा मैले चाहिँ यो हाम्रो आउँदो हाम्रो नेपालीहरूको दसैँ र तिहार पछिको अर्को ठूलो महान चाड हाम्रो माघे सङ्क्रान्ति हजुर सो यही माघे सङ्क्रान्तिलाई चाहिँ विशेष रूपमा लिएर हामीले अब यो पर्वमा अब हामीले कस्तो कस्तो खानेकुराहरू खाने गरेको छौँ यसैसँग सम्बन्धित चाहिँ आज मेरो भ्लग हुनेछ होइन अब जसरी अब तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन अब दसैँमा हामीले विशेष रूपमा मासु खाने गरेको छौँ अब तिहारमा त अफकोर्स अब सेलरोटी होइन एभ्री वान फेभरेट र यसै गरी तपाईँको माघे सङ्क्रान्ति भन्ने बित्तिकै हामीले चाहिँ अब तरुलहरू खाने गरेको छौँ होइन भुजाको लड्डु तिलको लड्डु चाको विशेष रूपमा चाहिँ हामीले माघे सङ्क्रान्तिमा खाने गरेको छौँ सो हजुर यही रेसिपीलाई चाहिँ आज मैले मेरो यो ब्लगको थ्रुबाट तपाईँ सबैहरूको माझ मैले ल्याउने कोसिस गरेको छु र हजुर तपाईँहरूसँग अब एडभान्समै म माफ माग्न चाहिहालेँ अहिले नै किन भन्दाखेरि सेलरोटी त म दुख सुख बनाउन सक्छु तर यो तिलको लड्डु भुजाको लड्डु अनि यो चाको चाहिँ मेरो लागि चाहिँ एकदमै तपाईँको चाहिँ नयाँ ल नौलो हुन गइरहेको छ होइन सो so, म ट्राई गर्छु आज म कतिको राम्रो बनाउन सक्छु या सक्दिनँ यदि तलमाथि केही भइहाल्यो भने प्लिज माफ गरिदिनु होला होइन त्यो पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू दिदी हुनुहुन्छ हजुर तपाईँहरू सबैजनालाई यो माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु हजुर हजुर यही शुभकामनाको साथमा अब तपाईँलाई सिधै मैले किचनमा लगेर गएँ आउनुहोस् हेर्नु आजको सुरुवात गरौँ है त हजुर तपाईँहरूलाई चाहिँ मेरो इन्ग्रिडियन्सहरू देखाउन गइरहेको छु अहिले यो चाहिँ मेरो पाकिसकेको तरुलहरू छ यहाँ चाहिँ हजुर यसमा चाहिँ तपाईँको सिमल तरुल वन तरुल पिरालो र सेतो सुटुनी अनि रातो सुटुनी छ र साथमा यहाँनिर राखेको छु मैले यो एक ग्लास चिसो पानी अनि कालो तिल यो तपाईँको खैरो चिनी ब्राउन सुगर र यसमा छ यहाँनिर हजुरको यो सक्खर अनि यो तपाईँको मुर अथवा भुजा लड्डु बनाउनुको लागि म चाहिँ यहाँनिर तपाईँको यो पपी सिड अनि यो छ मेरो हजुर घिउ अनि साथमा तपाईँको सेलरोटी हाल्नको लागि मैले यो सेलरोटीको दाउन पनि अलरेडी रेडी गरिसकेको छु है सो हजुर यही आजको यो इन्ग्रिडियन्ट्सहरूबाट चाहिँ तपाईँहरूलाई मैले माघे सङ्क्रान्तिमा विशेष रूपमा खाइने परिकारहरू आज पकाएर बनाएर तपाईँहरूलाई छु है त अब यो चाकु बनाउनको लागि यो पानी लगाइसकिसकेको छु जु यो प्यानमा सो पानी लगाइसकिसकेर यो सक्खर मैले चाहिँ चार पिस यहाँनिर लगाएको छु अब यसलाई चाहिँ बिस्तारै बिस्तारै तपाईँले चाहिँ यो पानीमा घोल्दै जानुपर्ने हुन्छ त्यो अब तपाईँको अलमोस्ट अलमोस्ट अब रेडी हुन आँट सिक्स आएछ है त्यो मैले अब काजु र बदाम अलरेडी हालिसकिसकेर अब चाहिँ यसलाई चाहिँ चिसो बाहिर हावामा एकछिन यसलाई चाहिँ मिनिमम तपाईँको चाहिँ डेढ घन्टादेखि लिएर तिन घन्टासम्म यसलाई चाहिँ राख्नुपर्ने हुन्छ चाहिँ मैले बिस्तारी यो चाकुलाई यसरी राखिदिने मसँग चाहिँ तपाईँको सेतो तिल नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो पपिसिड चाहिँ माथिबाट स्प्रिङ्कल गरिरहेको छु यो चाहिँ एकछिन मैले बाहिर चिसो हावामा दुई घन्टासम्म राख्नेछु अब एकदमै थोरै पानी लगाउने अनि यो पानीमा चाहिँ मैले यो सकर हाल्न गइरहेको छु यो चाहिँ तपाईँको भुजाको लागि ओके okay, हजुर चा। अब यसमा चाहिँ मैले किनभने मैले भुजाको लड्डु एकदमै थोरै बनाउने भएकोले गर्दाखेरि मैले चाहिँ एकदमै थोरै सक्खर हालेको छु सो यसमा चाहिँ तपाईँको सक्खर र पानी मैले चाहिँ यहाँनिर लगाइसकेको छु अब यसलाई चाहिँ बिस्तारै बिस्तारै चलाउनु पर्ने हुन्छ यो सक्खर मेल्ट भइसकिसकेको छ अब यसमा चाहिँ मैले थोरै घिउ लगाइदिन्छु जस्ट अबाउट अबाउटान टेबल स्पुन अफ घिउ अब यो घिउ लगाइसके पछाडि चाहिँ फेरि यसलाई एकछिन मजाले चलाउने मैले चाहिँ यसलाई चाहिँ एकदमै लो हिटमा पकाएको छु है एकछिन यसरी सेलाउने यसलाई फेरि एकदमै सिक हुनु पनि दिनु हुँदैन होइन सो यो तातो तातो हुँदा हुँदाखेरि नै यसलाई चाहिँ यो माथिबाट हामीले यो मुरै लगाइदिने अब यसरी सो यो मुरै लगाइदिने यो भुजामा चाहिँ तपाईँको यो सक्खरको सिरप चाहिँ मजाले मिक्स भइसकेको छ अब यो एकदमै तातो छ अहिले चाहिँ अब यो तातो तातो हुँदाहुँदै नै अब यो भुजालाई चाहिँ डल्लो पार्नुपर्ने हुन्छ <laughs> है हातमा चाहिँ हामीले चिसो पानी लगाउँदै यसलाई डल्लो पार्नु पर्ने हुन्छ हेरि यसमा चाहिँ तपाईँको अलिकति मैले चिसो पानी पनि लिइसकिसकेँ होइन सो मैले हातमा घिउ पनि लगाउँदैछु यो म कालो तिलको लड्डु बनाउन गइरहेछु सो so, अब यो कालो तिललाई चाहिँ एकछिन यो तावामा यो फ्राइङ प्यानमा एकछिन यसलाई भुट्ने सो okay. हजुर so, मेरो सिमल तरुल पनि पाकिसकिसकेको छ मैले भुजाको लड्डु पनि रेडी गरिसकिसकेँ अनि तपाईँको चाख पनि रेडी भइसकिसकेको छ सो so, अब यो चाहिँ मेरो आ, कालो तिलको लड्डु बनाउन गइरहेको छु होइन सो so, यो लड्डु बनाइसके पछाडि चाहिँ अन्तिममा मैले मेरो सेलरोटी पकाउन गइरहेछु जस्तो so, अब यो मेरो यो कालो तिल चाहिँ मजाले तपाईँको भुटिसकिसकेको छ सो यसलाई चाहिँ चा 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 चा। so, म अर्को प्लेटमा सार्ने सार्नेछु छिन्चिसो बनाउनको लागि साइडमा राख्ने छु यसलाई चाहिँ यो अब यो प्यान अलरेडी अब तपाईँको तातो छ नै होइन सो यसमा चाहिँ अब यो मैले यो ब्राउन सुगर हालेको छु होइन र यसमा फेरि म अलिकति पानी लगाउन छु है ओके सो यसरी यसमा थोरै पानी हालेर अब यसलाई पनि तपाईँको चाहिँ मेल्ट गर्ने यसलाई पनि एकदमै लो हिटमा पकाउने बिस्तारै बिस्तारै ओके सो यो मेल्ट हुँदै गर्दाखेरि अब यसमा पनि मैले थोरै अलिकति घिउ हाल्न छु एकदमै थोरै ओके थ्याट हजुर अब यो घिउ हालिसके पछाडि फेरि यसलाई एकछिन मजाले यसरी चलाइराख्ने अब यो अलमोस्ट अलमोस्ट रेडी भइसकिसकेको छ यसलाई चाहिँ अब मैले चिस्याउने क्रममा छु सो यसलाई अलिकति हल्का चिसो भइसके पछाडि चाहिँ यसमा चाहिँ मैले यो कालो तिल छु यो अहिले एकदमै तातो छ यो चाहिँ सो यसमा चाहिँ मैले अब यो सिरप माथिबाट चाहिँ मैले बिस्तारै बिस्तारै यो अघि भुटेर राखेको यो कालो तिल मिसाउँदैछु यसरी र अब यसलाई चाहिँ यो मिसाइसके पछाडि चाहिँ एकछिन यसलाई चिसो हुनु दिने अब हातमा अलिअलि पानी लगाउँदै अनि साथमा घिउ पनि लगाउँदै अब माघे सङ्क्रान्तिको टाइममा चाहिँ तपाईँको तरुलको साथसाथमा अब यो सेलरोटी पनि खाने चलन छ हाम्रो है मैले सेलरोटी पोरिराख्ने गरेको छु होइन सायद तपाईँहरूलाई योभन्दा अगाडिको एपिसोडमा पनि तपाईँहरूलाई चाहिँ मैले सेलरोटी कसरी पोल्ने भन्ने बारेमा तपाईँहरूलाई देखाइसकेको छु मैले अहिले चाहिँ किनभने विशेष गरेर यो माघे सङ्क्रान्तिको लागि भनेर चाहिँ आज मैले यो सेलरोटी पकाउन गइरहेको छु माघे सङ्क्रान्तिमा खाइने हाम्रो यो विशेष परिकार हजुर मैले पकाएर तयार पारिसकिसकेको छु यहाँ देखिराख्नु भएको छ हजुर यहाँनिर विभिन्न किसिमको तरुल छ हजुर यहाँनिर अनि त्यसको साथमा हजुर छेउमा छ यहाँनिर हजुर यो कालो तिल र भुजाको लड्डु छ हजुर यहाँ छेउमा अनि त्यसको साथमा हजुर यहाँ मैले अर्को फेरि बनाएको छु यो हजुर यो चाकु चाकु चाहिँ अलिकति मैले भनेको जस्तो अलिकति कडा अलिकति क्रिस्पी भएन तर पनि खाँदाखेरि हजुर एकदमै मिठो छ यो पनि अनि त्यसको साथमा हजुर मैले बनाएको छु यो एकदमै यो अमिलो पिरो ट्वक्क परेको हजुर यो मेरो आलुदम अनि साथमा छ हजुर यो एकदमै यो क्रिस्पी हजुर यो मेरो भुजाको लड्डु अनि साथमा छ हजुर यो मेरो सुँगुरको मासु अनि छ हजुर यो अन्तमा मेरो नाइस एन्ड क्रिस्पी ब्राउन सेलरोटी हजुर सर सो फर हजुर आजको लागि माघे सङ्क्रान्तिमा खाए यो हाम्रो स्पेसल खानेकुराहरू खानको लागि तयार भइसकिसकेको छ हजुर आज मैले चाहिँ तपाईँहरूको माझ होइन यो अब विशेष रूपमा हाम्रो यो माघे सङ्क्रान्तिको दिन खाइने हाम्रो यो परम्परागत परिकार जस दुःख सुख आई नआई भए पनि मैले तपाईँहरूको मास पकाएर बनाएर प्रस्तुत गरिसकिसकेको छु हजुर तपाईँले पनि यसरी नै माघे सङ्क्रान्तिको दिन आफ्नो परिवारहरूसँग बसेर मिठो मिठो पकाएर यो माघे सङ्क्रान्तिलाई एकदमै रमाइलोसँग मनाउनु होला हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी ने जहाँ जहाँ हुनुहुन्छ जसरी बस्नु भएको छ यहाँहरू सबैजनालाई यो माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना म र मेरो परिवारको तर्फबाट हामी व्यस्त छौँ जतिसुकै व्यस्तता हाम्रो जीवनमा भए तापनि हामी नेपाली हौँ र हाम्रो चाडपर्वहरूलाई चाहिँ हामीले बिर्सिनु हुँदैन त्यही भएर दुःख सुख जे जस्तो भए पनि तपाईँहरूले यो पर्वलाई मनाउनु होला होइन यति भन्दै फेरि म तपाईँहरूको माझमा म अर्को मेरो ब्लग लिएर आउनेछु त्यति जेलसम्मको लागि मलाई बिदा दिनुहोला थ्याङ्क यू भेरी मच थ्याङ्क यू नमस्ते थ्याङ्क यू बाबा